पाली भने मौका रहेको छ राहा राम्रो त्यहाँ क्रस थियो त्यो गोल रक्षक विकल्प र जहाँसम्म लाग्छ पेनाल्टी पाउने छ नि या विवेक्सन बलमा समीर ओ त्यहाँ गम्छ गम्छी ऊ निरन्तर गम्छ गम्छी चलिरहेको छ त्यहाँ सम्पूर्ण दर्शकहरूलाई स्वागत अहिले म यो गढुवा चौरमा आइसकेको छु विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज फाइनल खेलको लागि र यहाँ हाम्रो वाइबी सर पनि हामी चाहिँ गढुवा युथ क्लबको ग्राउन्डमा आज फाइनल छ सेन्ट्रल कलेज गढुवा कपको आज फाइनल छ फाइनलमा चाहिँ हाम्रो गढुवा आयोजक टिम र तपाईँको सूर्यपुरी एफसी भिड्दैछ दुइटैलाई शुभकामना छ हामी खेलकुद प्रेमी हाम्रो टिम आइसक्यो सेन्ट्रल कलेज ओनर वाइबी सर पनि आइसक्नु भएको छ बहिनीहरू पनि मुसु मुसु हाँस्दैछ यो गढुवा चौरमा चाहिँ राम्रो आएको छ है लास्ट टाइम पनि लास्ट टाइम आएको थियो अस्ति र अहिले चाहिँ आजको यो खेलको वाइबी सर ग्राउन्डतिर प्रवेश गर्ने यो चौर त राम्रो छ नि कि यताबाट जानु न भित्र यहीँबाट जाँदैन भने गढुवा चौरको साउन्डै मिलायो सर माइक बिग्रियो क्या लाइन के समथिङ समस्या भयो ल हाम्रो आजको प्रमुख वाइबी सर गढुवा युथमा आइसक्नु भएको छ है जोरदार थालीले उहाँलाई सम्मान गरौँ स्वागत सम्मान गरौँ सेन्ट्रल कलेजका प्रिन्सिपल एके विलास पौडेलज्यू मञ्चमा आइसक्नु भएको छ अब ढिला नगरीकन म थाली पुऱ्याउन चाहन्छु एक हजार रुपियाँ पठान गर्नुपर्छ मञ्चमा आइसक्नु भएको छ रमेशजङ थापाज्यू रमेशजङ थापाज्यू विशिष्ट अतिथिको लागि म हाजिर हुन चाहन्छु त्यसै गरी गढुवा चोकमा रहेको उषा फलफुल तथा किरा पसलबाट पानी र दुधको व्यवस्था गरेकी छ उषाले सुन्दर ग्राउन्डमा दुई टिम वार्म अप गरिरहेको अवस्था तपाईँलाई अवगत गराउन चाहन्छु आज फाइनल खेल यो खेल मैदानको चारैतिर रहेको एथिनको साइन बोर्डहरू जो छ ब्यानरहरू त्यो ब्यानरको अगाडि नबसिनु हुन अनुरोध गर्न चाहन्छु ब्यानरलाई प्रमुख अतिथि आजको सेन्ट्रल कलेजका वनर वाइबी पौडेल सर र अन्य अतिथिहरू पनि खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ र खेलाडीहरूको लागि हौसलाको लागि खेल मैदानमा प्रवेश गर्नुभएको छ ए आज लगाएको छु नि त हल्का ओ मेरो नि हुँदो रहेछ त आजको प्रमुख रेफ्रीलाई बल हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ र हस्तान्तरण हुन लागिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ आयोजक युथ क्लब भर्सेस
दुई टीम के खिलाड़ी त्यहाँ ह्यान्डसेक गर्दैछ यो फाइनल खेलको लागि सूर्यपुर वर्सेस कडुवा आजक टोली वर्सेस सूर्यपुर धेरैभन्दा धेरैचोटि यो दुई टिमको खेल एक पासमा भइसकेको अवस्था छ दाइ चौडाको निकास स्वाद दिनको लागि म प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै आयोजक टिमलाई अगाडि ल्याएर सरलाई दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु खेल सुरु भइसकेको छ कसले मार्ने छ बाजे खेल सुरु भइसकेको छ गडुवा एप्सीको तर्फबाट खेलिरहेको छ सुरेन्द्र साङटाङ विकल्प राई सागर तमाङ विवेक श्रेष्ठ कीर्तन तमाङ समीर तमाङ इसोन मगर आर्यन श्रेष्ठ अजय राज आर्यन दोङ सुजन रहेको छ जसमा 13 लक्ष्य अगाडिबाट खेलिरहेका छन् परान प्रणाम रहेका छन् प्रणान रहेको छ र आज विशेष गरेर आज दही चिउरा खाने दिन विशेष गरेर धान दिवस रहेको छ असारको महिना र हामी विशेष गरेर धान दिवसको रूपमा नेपालीहरू मनाउने गरिरहेका हुन्छौँ र आज यहाँ देखिरहेको छु अतिथिहरूलाई पनि यहाँ धान दिवसको दिनमा दही चिउरा केरा चाहिँ मिस भएछ त्यहाँ दही चिउरा केरा भएर चाहिँ उहाँहरूलाई राम्री राम्री बहिनीहरूले लगाउँदै हुनुहुन्छ सो गडुवाको खेलाडी र चोसियामा 3 लगाएका सुरेन्द्र साङथाङले खेलिरहेको छ इसन मगर बुट म खाँदिनँ अहिले राम लक्षु दाजुभाइ खेलिरहेको छ आज ओ सुरुवाती चिडमा नै त्यो स्ट्रङ प्रहार थियो को थियो प्रहार गर्ने विवेक श्रेष्ठ विराट साङटाङ गोल रक्षकको भूमिकामा खेलिरहेका छन् राम त्यहाँ राम लक्षु पनि तनाउदेखि नै आएको छ यो खेललाई खेल्नको लागि जसमा 12 लगाएका निमेष जसमा अट्याक हुँदै विशाल थिए जसमा 12 लगाएका राम अगाडि दुई खेलाडीलाई देखिरहेको छु विशेष गरेर भर्खर मात्र सम्पन्न इन्टर स्कुल भरतपुर भरतपुर फुटबल लिगका प्लेयर अफ द टुर्नामेन्ट ओ राम्रो इन्टरसेप्सन त्यहाँ विवेक थिए विवेक गोलरक्षक विराट साङटाङले सहजै त्यो बललाई नियन्त्रण गर्दै जसमा 13 राम लक्षुलाई खेलाइदिएका छन् प्रहार ओ सरी जसमा 6 लगाएका बसन्त कुमार थिए इशान बल खोज्न सफल जसमा 10 लगाएका अजय तमाङ प्रणाम थिए विशेष गरेर यो खेललाई अवलोकन गर्न धेरैभन्दा धेरै दर्शकहरू चौरमा देखिरहेको छु विशेष गरेर गडुवा र सूर्यपुर दुई स्थानीय टिम रहेको छ स्थानीय टिमलाई सपोर्ट गर्नको लागि धेरैभन्दा धेरै दर्शक आएर यो खेलमा हौसला दिइरहेको छ
मार गर्दै थिए। गाडी बनाउँदै विवेक श्रेष्ठ, विवेक बाटो पनि बल खोसेको छ, पुनः विवेकले पाएका छन् बल। विवेक लङ रेन्ज रे टाइम थियो र विराट साङटाङले सहजै त्यो बल लाइन नियन्त्रण गरेका छन्। युवा गोल रक्षक कालिकाको गोल रक्षक रहेका छन् उनी। साइड स्विच गरिदिएका छन् प्रणामको लागि। जसरी 11 लगाएर चाहिँ को खेलिरहेको छ, जसरी 3 लगाएका लक राम र जसरी 13 लगाएका लक्षु रहेका छन् र जसरी 8 यता फेरि पनि इशान। राम्रो विराट स्याङट्याङ अगाडि बढ्दै त्यो बललाई क्लियर गरिदिएका छन्। निमेष मोक्तान हेठोडाको खेलाडी र यता तनहुँका दुई खेलाडी राम लक्षु, अन्डर 19 नेसनल प्लेयर पनि हुन्। राम्रो लिभ थियो जसमा 12 लगाएका प्लेयर देव तमाङ बिचबाट खेलिरहेका छन्। पुनः बल खोज्न सफल जसमा 6 समीर तमाङ, इशान समीर साथी को उच्दैछन्, मिडका खेलाडी दुई इशान प्रितनलाई खेलाइदिएका छन्। कृतन साथी खोज्दैछन्, जसमा 5 लगाएर कृतन खेलिरहेको छ। इशान बल खोज्न सफल, अब भने अट्याक हुने पालो, लङ रेन्ज अट्याक हुने पालो। र उत्कृष्ट गोल लक्षु थापा, मगर यो गोल थियो या गोल थिएन क्वाइट डिबेटको विषय रहेको छ। यो गोल थियो थिएन कन्ट्रोभर्सी चलिरहेको छ। गोल थियो थिएन, जाली पाल परेको अवस्था थियो र जसमा लाग्छ जाली चुमेको जस्तो नि लाग्छ मलाई, र गोल भएको छ र फाइनली त्यो गोल कन्सिडर भएको छ। यो गोल थियो जहाँसम्म लाग्छ जालीबाट चुमेर गएको थियो र 1-0 यो खेलमा अग्रतामा लक्षु थापाले निकै नै उत्कृष्ट गोल गरेका थिए। के कन्ट्रोभर्सी भएको थियो, तर गोल भइसकेको थियो, त्यो जाली पाल परेको कारण पनि हुनसक्छ। त्यो बल जाली छेड्दै त्यो आयोजकले या त्यो जहाँसम्म लाग्छ रेफ्रीहरूले हेर्नु पर्ने थियो र काउन्टरमा क्विक त्यहाँ समीर तमाङ रहेका छन्। समीर आठै गर्न चाहेका थिए विराट साङट्याङ, निकै नै उत्कृष्ट गोल गर्न सफल भएका छन्। लक्षु थापा तनहुँबाट आएका छन्, नेसनल प्लेयर अन्डर 19 नेसनल प्लेयर र धेरैभन्दा धेरै मसल प्रतियोगिताहरूमा सिनियर टिम निकै नै उत्कृष्ट टिमहरूबाट खेलिरहेका हुन्छन् उनी। ब्याक पास टुन राम, दुई जुडुवा खेलिरहेका छन् यस खेलमा। र आयोजक टोली एक गोलले पछाडि फेरिसकेको छ। के कन्ट्रोभर्सी बनिरहेको थियो, तर अन्तिममा त्यो त्यो गोललाई कन्सिडर गर्न पुगेको छ। वसन्त कुमार इन्टर स्कुल भरतपुर लिग फुटबलको प्लेयर अफ द टुर्नामेन्ट रहेका छन् र विशेष गरेर उनले माडी गोल्ड कपमा पनि उनी म्यान अफ द टुर्नामेन्ट बन्न सफल भएको थियो। र इशानलाई फल गर्न पुगेका छन् निमेष मोक्तान। सेट पिसको अवसर त्यहाँ इशान मगर तनहुँका खेलाडी अझै फाइनल खेलमा आएका छन्, उनी पनि खेल्न
र विशेष गरेर 7 स्टार अब तनौमा ओ निकै नै अफलिफ्टिङ फ्री किक थियो र 7 स्टार जसले भानु कप 2080 को च्याम्पियन बन्न सफल भएको थियो र अब भानु च्याम्पियनसिप पनि भानु कप पनि यही आउँदो असार 31 गतेबाट जसम लाग्छ सुने अनुसारले यो प्रतियोगिता हुँदैछ फेरि पनि कर्नर त्यहाँ समीर थिए र प्रहार थियो जर्सी नम्बर 9 लगाएका प्लेयरले प्रहार त गरे फेरि पनि अट्याक हुँदै थियो लक्ष्य थापा मगर जसले गोल उत्कृष्ट गर्न सफल भएका थिए र फेरि पनि त्यहाँ अट्याक हुने पालो जर्सी नम्बर 11 लगाएका विशाल च्याङट्याङ जो उत्कृष्ट खेल फस्किने गर्छन् विशाल तामाङ रहेका छन् उनी फाउल कप्तान निमेष लक्षु उत्कृष्ट मिडफिल्डर देवलाई खेलाइदिएका छन् यङ प्लेयर देव क्षेत्रफुलको टिम प्रणाम प्रणामले पुनः लक्षुलाई खेलाउन चाहन्थे र जसमा 14 कप्तान निमेष लक्षु त्यो पास विफल भएको छ जर्सी नम्बर 9 लगाएका सागरले प्राप्त गरेको छ त्यो पास बल खोज्न सफल अझै फ्रिथन ब्याक पास खेलाइदिएका छन् क्याप्टेनको लागि फ्रिथन सुरेन्द्र स्याङट्याङ रहेका छन् क्याप्टेन एसियनबाट बल फुत्किएको छ लक्षु थापा मगर पुनः सूर्यपुर रोयल्जीमा आओस् एट्याक हुने पालो जसी म 14 लक्षु प्रणाम देवले खेलाइदिएका छन् पुनः निमेष लक्षु वान साइडेड गेम बनाइरहेको छ र विवेक सरी वसन्त कुमारको थियो राम्रो स्किल थियो प्रिथन क्विक पास खेलाइदिएका छन् विवेक श्रेष्ठ अट्याक हुँदैछन् राम्रो ड्रिबलिङ गरिरहेका छन् र अन्तिममा त्यो बल नियन्त्रणबाट फुत्किएको छ राम प्रणामलाई खेलाइदिएका छन् हुनेछन् त्यहाँ चेसम्म 6 लगाएका समीर सागर यो खेल निकै नै घम्सघम्सी भइरहेको छ र धेरैभन्दा धेरै दर्शकहरू आएर यस खेललाई निकै नै रमाइलो रोमाञ्चक बनिरहेको छ यो खेल पास त्यहाँ फेरि क्रिथनको खुट्टामा बल भएको छ क्रिथनले खेलाइदिएका छन् त्यो मिस पास भएको छ समीरले त्यो बललाई नियन्त्रण लिन सकेन बल खोज्दै पुनः प्रणाम लक्षु लक्षुको दाई राम त्यहाँ यसपालि भने मौका रहेको छ प्रहार र दिपाली भने मौका रहेको छ प्रहार र धीरा स्याङट्याङको उत्कृष्ट सेभ थियो समीरले प्रहार गरेका थिए विशेष गरेर गडुवा कमब्याक गर्ने मौका थियो गडुवालाई इशान इशानको कर्नर फेरि पनि हेड थियो जसम्म 9 लगाएका सागर तामाङको कन्ट्याक्ट राम्रो हुन सकेन विराट स्याङट्याङ पनि उत्कृष्ट खेल पस्किने विशेष गरेर कालिका 3 उदयमान गोल रक्षक रहेका छन् 5 प्रितन सागर तामाङ साथी खोज्दै कमब्याक गर्न खोजिरहेको छ पहिलो हाफमा नै कमब्याक गर्न चाहन्छ आयोजक टोली वसन्त कुमार बलमा छन् वसन्त कुमार लक्षु राम कप्तान निमेषलाई खेलाइदिएका छन् र जब जब प्रतियोगिताहरू हुने गर्छ यो विशेष गरेर गडुवा युथ क्लब मा रहेको यो गडुवा चौरमा धेरैभन्दा धेरै दर्शकहरूको हामीले देख्न पाइरहेका हुन्छ निमेष बल खोज्न सफल अब नै अट्याक हुने पालो
सूर्यपुर वेलजी माउस यहाँ लक्ष्मी थापा सुरेंद्र बॉल लॉन्ग रेंज बड़ा अच्छे एम करना चाहेगा थे बसंत कुमार ऑफ द ट्रैकेट क्विक था बॉल विशाल था मार्ग बसंत कुमार तेरे पति के दारू में संगे खेली रहे काउंसन फिर भी मिस कम्युनिकेशन था बॉल खुद सीखो था निमेश देव बाट पनि बल खोसिएको थिए विवेक श्रेष्ठले प्राप्त गरेको छ गडुवा युथ क्लबका खेलाडी त्यहाँ जर्सी नम्बर 10 प्राप्त गरेको थियो अझै राम्रो मार्क गर्न सफल राम निमेश मोक्तान लक्षुलाई सरी देव थिए लक्षुले प्राप्त गरेको छ बल ब्याक पास टु राम प्रणाम रामी यस यो जङ्गलको छेउबाट हामी जान्छौँ भने टिकौली जङ्गल क्रस गर्दै हामी भरतपुर छिने मिल्दछ त्यहाँ फेरि पनि मौका हुन सक्थ्यो विवेकले त्यो बललाई नियन्त्रण लिन सकेन देव छन् अट्याकमा देवले पास खेलाइदिएका छन् विशाल तमाङ विशालको पास त्यहाँ प्रणाम राम्रो कम्बिनेसन थियो फ्रेममा हुन सकेन कम ब्याक गर्न हर प्रयास गरिरहेको छ प्रितनले सिधा पोस्टमा एटेम्प गरेका थिए प्रिया साङदेङले क्विक पास दिएका बसन्त कुमार पेस बनाउँदैछन् अट्याक हुनको लागि त्यहाँ लक्षुलाई पास दिएको छ रोयलजीमा सूर्यपुर राम्रो बिट फेरि पनि चिप पास दिन खोज्दै थिए त्यो टिममेटलाई विफल भएको छ मैदानमा प्रवेश गरेका खेलाडी जसमा 11 लक्षु सागरले क्लियर गर्दैका छन् विवेक साथी खोज्दैछन् के ढिला गरिरहेका छन् र त्यहाँ मिस कम्युनिकेसन विवेक श्रेष्ठ आर्यन दोङ रहेका थिए बाह्र देव अपलिफ्टिङ पासको तयारी थियो मिस गरेका छन् आर्यन फेरि पनि बल फुस्किएको छ निमेशले प्राप्त गरेको छ निमेश लक्षु बसन्त कुमार राम्रो स्किल देखाएका छन् बसन्त सिल बसन्त राम्रो फुड स्किल भएका प्लेयर जसमा विशाल प्रणाम त्यो आकाशीय बाजी भएको छ ह्याट्र्याक त थियो फ्रेम आउन सकेन र सागर प्रितनसन बलमा डिफेन्स लाइनमा खेलिरहेका छन् तर पनि मिस पास हुन सक्थ्यो त्यहाँ इशन सरी मिस पास भएको छ त्यहाँ ल त्यहाँ ट्याक बुनिरहेको थियो र गोल रक्षकले यसपालि भने नियन्त्रण लिन सफल भएको छ विकल्प राई गोल रक्षकको भूमिकामा खेलिरहेका छन् उनी गढुवाको तर्फबाट विशाल समीर प्रणाम प्रणामले खेलाइदिएका छन् निमेश निमेशको राम्रो लेब राम राम्रो कम्बिनेसन देखिरहेको छ खेलाडीको बिचमा राम्रो पास त्यहाँ
विशाल विशेष गरेर ट्विन्स जोडीको खेल राम्रो खेल पस्किरहेको छ देव रामसन स्टिल बाहिरिसकेको छ त्यो बल यो खेल अवलोकन गर्न धेरैभन्दा धेरै दर्शकहरू हामीले यस खेल मैदानमा देखिरहेको छौँ विवेक स्प्राइस छन् र निमेष मा गरिरहेका छन् निमेष सरी विवेक छन् स्टिल त्यहाँ कृतन गएका छन् अगाडि राम्रो ट्याकल त्यहाँ कर्नर प्राप्त गरेको छ समीर लेकिन फी तलो कर्नर थियो प्रणाम त्यहाँ सागरले बललाई नियन्त्रण लिन सफल भएका छन् विशाल पुरो पाएको छ आइजक टिम एक मात्र गोलले पछाडि रहेको छ जुन बेला पनि त्यो एक गोलको डिफ्रेन्सेस फुटबलमा विशेष गरेर फाइनल खेलमा त्यो गोलको डिफ्रेन्सलाई मान्य गरिएको हुँदैन किनकि एक गोल जुन बेला पनि त्यो कमब्याक गर्न सक्ने सम्भावना सामर्थ्य राख्छ र एट्याक हुने पालो अब भने कृतन राम्रो त्यहाँ ब्लक राम्रो त्यहाँ पाली पनि लक्सुबाट रामबाट त्यहाँ कृतनले त्यो प्रेममा प्रहार गर्न सकेनन् विराट साङताङ केही समस्यामा छन् हिमेश मोक्तानको खुट्टामा बल रहेको छ रोयल जिमा सूर्यपुर पुनः एट्याक हुँदैछ पुनः नयाँ खेलाडीहरूलाई लगातार प्रवेश गराइरहेको छ आयोजक टोली गढुवा आर्यन श्रेष्ठ पनि मैदानमा प्रवेश गरिसके छ दुई आर्यन रहेका छन् आर्यन श्रेष्ठ र आर्यन दोङ मिलावेन त्यहाँ फ्रेम प्रहार गर्न खोज्दै थिए र विवेकबाट फल भएको छ विशाललाई त्यहाँ फल गर्न पुगेका छन् सुरेन्द्र साङथाङ यो सँगसँगै पहिलो हाफ समाप्त भएको छ पहिलो गढुवा चौरमा अब दोस्रो हाफमा हामी जोडिसकेका छौँ र विशेष गरेर आयोजक टोली एक गोलले पछाडि रहेको छ र सूर्यपुर रोयल जिम हाउस एक गोलले अग्रता लिन सफल भइरहेको छ र धेरैभन्दा धेरै दर्शकहरू यस खेलमा हामीले देखिरहेको छ र सेकेन्ड हाफ पनि सुचारू भइसकेको छ के यो लिडलाई कायम नै राख्दै यो ट्रफी जित्नेछ या यो खेलमा कमब्याक गर्नेछ आइजक टोली त्यो केही क्षणमा हामीले प्राप्त गर्नेछौँ आज विशेष गरेर यो 18 गढुवा कपको च्याम्पियन हामीले प्राप्त गर्नेछौँ केही क्षणमा नै ट्याक हुँदैछ सूर्यपुर जसिमनायन प्रणाम ब्याक पास खेलाइदिएका छन् राम थापा राम त्यहाँ भाइलाई खेलाउन खोज्दै थिए सरी वसन्त कुमारलाई सुरेन्द्र साङथ्याङ हाँ कृतन त्यो बललाई नियन्त्रण लिन सफल कृतनको क्रस थियो आर्यन श्रेष्ठ त्यो बललाई नियन्त्रण गर्न असफल भएका छन् यो फुटबलमा एक गोलको ग्याप धेरै नै डेन्जरस ग्याप हुने गर्छ किनकि जुन बेला पनि त्यो गोल फर्काउने हुनाले सागर आर्यन प्रहार गरेका थिए आर्यनले निमेश मोक्तान र सुरेन्द्र कप्तानले प्रहार गरे फ्रेममा हुन सकेन यसपालिको प्रहार देव सागर तमाङ लक्षुले खेलाइदिएका लक्षु थिए भने विकल्प राई गोलरक्षकको भूमिकामा खेलिरहेका छन् सागर स
9. Ram. Vishal Shank Tangson Ball Ma. Block 2. Vishal. Vishal ko cross. As captain Bata. 8 got the clear. Got a course this Matthew. Lock 2 le prapta gareko cha. Oh ho, Lock 2. Bata ball khosseko cha. Samir le khelai deka chan. Vivek Shwesta. Attack ko Nepalo Garua. Fitolo pass te ha. Ram le prapta gareko cha. Lock 2 le khelai deka chan. Suryapur Puna attack Mundai. Right flank batter. Pranam. Vishal. Tamang. Asafal bhaneka chan. Tya pin garne mauka thiyo. Vivek. Sorry. Basant Kumar lai. मिस गरेका छन् बसन्त कुमार जसमा सिक्स लगाएका समीर तमाङ समीरको मिस पास त्यहाँ बसन्त कुमारले नै प्राप्त गरेको छ फेरि पनि त्यो मिस त्यो ब्लकेज भइरहेको छ मिस कन्ट्याक्ट त्यहाँ विवेक श्रेष्ठ बल खोज्न सफल त्यहाँ ईशान मगर साथी खोजिरहेका छन् समीर ईशान कृतन छन् बलमा बल नियन्त्रण गर्न लिन सकेन अन्तिम मोमेन्टमा त्यो बललाई नियन्त्रण गुमाएको छ समीर ब्याक पास खेलाइदिएका छन् आर्यनले अगाडि सिफ्ट थियो विशाल स्याङट्याङ उत्कृष्ट गोल किपिङ गरिरहेका छन् प्रणाम ब्याक पास टु लक्षु ए लाम राम लक्षुमा सुकेर गर्छ लक्षु लक्षुको राम्रो साइड स्विच लेफ्ट फ्ल्याङ्कमा बसन्त कुमार छन् बलमा बसन्त आहा असफल भए त्यहाँ विशाल समीरले प्राप्त गरेको छ समीर फेरि पनि मिस सुरेन्द्र समीर देव Vishal ball khosseko chha tyaha basant kumar chan ball ma fall garna pugeka chan suna set piece ko observer paeko chha रामले प्रहार गर्दै लक्षुले प्रहार गर्दैछन् त्यो सेट पिस Contact between two players. Both players are in trouble. Taha, two players ko beech ma boot contact bhayeko cha. I hope both are very very fine. Vishal, jasam lagcha Vishal ra Sagar. The Sagar bata fall. I hope both players are all right. Your final ko pressure. र फाइनलमा त्यो किसिमको को थिए उनी देव जहाँसम्म लाग्छ जर्सी नम्बर 12 लगाएका देव तमाङ रहेका छन् उत्कृष्ट खेल पस्किने मिडफिल्डर केही समस्यामा छन् हेबी ट्रबलमा त्यो किसिमको I think he's in deep problem. The pain hamile feel garirheka chha Dev ko. Dev ko.
त्यो पेन मैले फिल गरिरहेको छु. स्टिल हि इज ह्याभिङ डीप प्रब्लम. कोही बल रिलिज भएको छ. बसन्त लग्छु. प्रणाम त्यहाँ मौका हुन सक्छ. प्रणाम भन्दा प्रहार गर्न हिचकिचाए र समीर मोक्तानलाई खेलमा मैदानमा उतारिएको छ. देवको स्थानमा देव स्टिल प्रब्लममा रहेको छ. हामीले फिल गर्न पाइरहेको छ. धेरै नै प्रब्लममा छन्. आई होप उसको त्यो प्रब्लम सानो होस्. आइजक टोली एकोले पछाडि रहेको छ. दे वान्ट टु कम ब्याक टु बसन्त कुमार. प्रणाम यहाँ मिस पास गएको छ. ह्याबी पास थियो. समीर बसन्त त्यहाँ मौका हुन सक्थ्यो. लग्छु दुई गोल गर्ने मौका मिस गरेका छन्. किनभने उत्कृष्ट पास थियो विशालबाट. खेलमा अग्रता कायम गर्ने मौका थियो. सुरेन्द्र कप्तान सरी समीर थिए. आर्यन समीर हाम्रो स्किल फुड स्किल देखाएका छन्. चेसीमा तिन लगाएका सुरेन्द्र मिस पास पुनः यहाँ रामबाट थियो. बललाई ग्यादर र उत्कृष्ट पास रिलिज गरिदिएका छन्. विशाल च्याङताङको उत्कृष्ट क्रस थियो. त्यो गोल रक्षक विकल्प र जहाँसम्म लाग्छ पेनाल्टी पाउने छ नि या क्रस थियो. त्यो गोल रक्षक विकल्प र जहाँसम्म लाग्छ पेनाल्टी पाउने छ नि या त्यो डेन्जर जोनमा फल भएको छ. जहाँसम्म लाग्छ पेनाल्टी या किपर भर्सेस रेफ्रीको बिचमा केही बनाबन. विकल्प भर्सेस रेफ्रीको बिचमा थियो. त्यो जहाँसम्म लाग्छ डी एरियाको साइडबाट या पेनाल्टी केही कन्फर्मेसन आइसकेको छैन. त्यो सेट पिस प्राप्त गरेको छ. जहाँसम्म लाग्छ एज अफ द बक्स त्यो पेनाल्टीको एज अफ द बक्समा फल गर्न पुगेका थिए. रामले प्रहार गर्दैछन् या लक्ष्य त्यहाँ बारमा लागेको छ. फाइनलको प्रेसर फिल गरिरहेको छ दुवै टिमले. फेरि पनि त्यहाँ खम्सा खम्से बसन्त थिए अनि राम लक्षुला खेलाइदिएका छन्. निकै नै फ्री स्पेसमा थियो भने भन्दा बाहिर सिक्स
चापुंद फेरी सूर्यपुर वेन्जिम हाउस बैकिल पास थी बसंत कुमार ने प्राप्त कर बसंत को क्रस रो राम कम्बिनेसन थी ओके साइमन मैदान में प्रवेश कर सकता कैप्टन निमेश हम बीट विवेक विवेक सन बॉल में समीर विवेक सन बॉल में समीर यहाँ फॉल करना पुगे सन कप्तान गए थे वन आवन करना को लगी दुई फाइनल खेल रहेको छ फाइनल खेल में घमसा घमसी जायज होने गर्छ फाइनल खेल को प्रेसर रहेको छ यो फाइनल खेल को जो तरीका को पुस थियो त्यो अनवांटेड पुस थियो त्यहाँ फ्री किक प्राप्त गरेको छ सेट पीस कम ब्याक गर्ने अवसर रहेको छ जर्सी नम्बर 8 लगाएका ईशान मगर सेट पीस को लागि तयारीमा छ गढुवा युथ क्लब एक गोलले डाउन रहेको छ यो खेलमा कम ब्याक गर्न चाहन्छ यो फाइनल खेलमा अपलिफ्टिङ पास थियो डाइरेक्ट पोस्टमा थियो र विराज साङताङले त्यो बललाई सहजै नियन्त्रण लिँदै क्विक पास दिएका छन् अगाडि लक्षु थापा लेफ्ट फ्ल्याङ्कबाट लक्षु बिचमा खेलाइदिएका छन् विशाल मिस पास त्यहाँ हुन पाएको छ साइड स्वेज रामलाई फेरि पनि त्यहाँ कप्तानलाई मार गर्दै थिए फाइनल प्रेसर मिस पास त्यहाँ गोल गर्ने अप्सन हुन सक्छ यो खेल गर्नमा कमब्याक गर्ने अप्सन फितलो एटेन कृतनबाट भइरहेको छ र यो व्यापारी भाइले पनि व्यापार गरेर सक्यो कि अझै बाँकी छ भाइ लङ पोस्टमा ट्याक थियो समीर बसन्त आर्यन मिस पास सुरेन्द्र सुरेन्द्र बीचमा खेलाइदिएका छन् त्यहाँ विवेक ईशनले प्रहार त गरे र क्याप्टेनले त्यो रामले ल ग्रिप गर्दै क्विक अगाडि खेलाइदिएका छन् फल सुरेन्द्र फल गर्न पुगेका थिए र समीरले प्राप्त गरेको छ समीर बल निमेश प्रितन कप्तानले प्राप्त गरेको छ समीर रोयल जिमाउसको समीरले प्राप्त गरेको छ यहाँ जर्सीमा 7 लगाएका साइमनबाट बल खोसिएको छ सुरेन्द्र कप्तान सुरेन्द्र क्विक बल त्यहाँ आर्यनले प्राप्त गरेको छ आर्यनले त्यहाँ पुनः समीरलाई खेलाइदिएका छन् के साथी खोजिरहेका छन् आर्यन कमब्याक गर्न खोज्दैछ गढुवा र साथी खोजिरहेका छन् निरन्तर ईशान मगर ईशानले रिलिज गरिदिएका छन् विवेकको लागि लेफ्ट फ्ल्याङ्कमा विवेक श्रेष्ठ मार्क गरिरहेका छन् त्यहाँ राम ईशान आर्यन अप्सन हुन सक्छ समीर प्राप्त गरेका थिए अर्का समीरले त्यो ब्लक गर्न सफल भएका छन् क्रस विवेक श्रेष्ठ खोजिरहेका छन् स्पेस र ओहो त्यो अप्सन मिस गरेका
थिए नहीं उत्कृष्ट प्रहार फ्रेम में भैदेक भे ओवरअल चांस क्रिएट होना सकते कमैको अवसर गुमा पुनः अटैक में लेकिन राम पास रिलीज करना खोजते थे सागर बाट समीर ईशन बैक पास खेला देखा के प्रेसर में होना सकता मिस पास क्रिएट साइमन सागर आर्यन सुरेंद्र ईशन मगेर ईशान बॉल खोजना खोजते थे विशाल ईशान ने प्राप्त कर बॉल पास क्रिएट स्पेस में थे समीर समीर को बॉल साइमन को लगी बैक पास टू समीर ओके ढिला होना पुगे बसंत कुमार बसंत बीट करना खोजते थे आर्यन ने बॉल खोजना सफल भैया आर्यन श्रेष्ठ कम बैक काउंटर में होना सकते यहाँ निमेश मार करते थे विवेक ने पाए पूर्ण यहाँ स्पेस में भैया समीर थे फल प्राप्त कर निमेश बाट फल थी अंतिम अंतिम तीर यह खेल लम्किसकेको छ र अंतिम मौका भी होता आयोजक टोलीलाई यो खेलमा फर्कने विशेष गरेर यु 18 सेट पीस को अप्सर के कमब्याक गर्ला राम्रो प्रहार थियो ओहो क्लियर गर्न प्रणाम क्लियर गर्न सफल भएका छन् ओ अन्तिम अन्तिम मौका भएको छ समीर छन् समीर तमाङ समय लामो थ्रोको तयारीमा रहेका छन् गढुवाको लागि दुई गाउँ रहेको छ एकै वडाको त कार्ड देखाउने छन् समीरले कार्ड पाएका छन् समीर तमाङ सुरेन्द्र ए वाट इज डुइङ हि प्रणाम राम्रो बिट गर्दैछन् आर्यन बल खोसेको छ विशालले लेफ्ट फ्ल्याङ्कमा खेलाइदिएका छन् किपर अगाडि बढ्दै त्यो मिस गरेका छन् र केही इन्ट्रेस्टिङ मुभमेन्ट भएको थियो तर डिफेन्डरबाट त्यो बललाई नियन्त्रण लिन सफल किपर विकल्प खोजिरहेका थिए र जुकिन पुगेका छन् थिए ओ त्यहाँ गम्सा गम्सी ओ निरन्तर गम्सा गम्सी चलिरहेको छ त्यहाँ लगातार यो खेलमा फर्कने गम्सा गम्सी यो प्रतिष्ठाको लडाई के फिजिकल गेम खेलिरहेको छ गडुवा समीर समीरले पुनः विशालको लागि विशाल तमाङ त्यो आफै पोस्टमा एटेम्प गर्न चाहे क्रसको लागि जानुपर्ने थियो राम्रो पास विशाल पुनः विशाल सागरले क्लियर गर्न सफल बनेका थिए र अब एट्याकको नेपाल हो आर्यन छन् बलमा के ढिला सुस्ती देखाएका थिए समी इशान अप्सर विवेक र गोललाई दुई गोल गर्न सफल भएको छ अप्सर विवेक र गोललाई दुई गोल गर्न सफल गोल गरे पश्चातको त्यो वान गोल भएको छ त्यो गोल गरे पश्चातको सेलिब्रेसन सबै गाउँहरू झुमिरहेको छ नाचिरहेको छ र यो बहिनीहरू पनि मुसु मुसु मुस्काइरहेको छ यो खेलमा कमब्याक गरेको छ कुची उचालेर सेलिब्रेसन गर्दैछ ए वाट इज गोइङ अन जहाँसम्म लाग्छ गडुवाको टिम रहेको छ त्यो प्रेसरमा थियो र प्रेसरलाई जहाँसम्म लाग्छ अन गोल भएको छ अन गोल
कम ब्याक कर सके गढ़ुआ यूथ क्लब यो खेल में एक एक अवस्था में लास्ट टाइम को U21 को जस्ते दुई टीम को बीच को खेल भएको छ निकै नै गम्सा गम्सी र सोचे अनुसार को त्यहाँ कार्ड भएका छन् त्यहाँ आर्यनले पनि कार्ड पाएका छन् केही रफ वोट युज गरेको हुनुपर्छ जहाँसम्म लाग्छ ल लास्ट टाइमको U21को जस्तै यो खेल भइरहेको छ सेमी फाइनलमा भिडेको थियो यो दुई टिम र ट्राइबेकरमा गएको थियो त्यो खेल र आज पनि यो फाइनल खेलको नतिजा के ट्राइबेकरबाट आउनेछ या के समय बाँकी रहेको छ राम अट्याक हुँदैछ सूर्यपुर रोयल्सीमा होस् जर्सी नम्बर 9 प्रणाम सन भर्खर लक्षु थापा बल खोज्न खोज्दै थियो दुई गाउँको बिचमा यो यो प्रतियोगिताको च्याम्पियनको लागि लडाइँ भइरहेको छ र दुई गाउँको नै विशेष गरेर स्थानीय टोलीहरू स्थानीय व्यक्तिहरू आएर आफ्नो आफ्नो गाउँलाई सपोर्ट गरिरहेको अवस्था एकै ओडाको रहेको छ ओहो हो फेरि पनि त्यहाँ कोलिजन दुई खेलाडीको बिचमा त्यहाँ सुरेन्द्र गएका छन् समीर बाठमा र सुरेन्द्र समस्यामा छन् सुरेन्द्र साङट्याङ र थ्रो इनको अवसर रहेको छ कृतन थ्रो इनको लागि त्यो जहाँसम्म लाग्छ ओन गोल भएको थियो त्यो क्राउडमा त्यो कसले गोल गर्यो त्यो देख्न त पाएनौ त्यहाँ अवसर रहेको छ आर्यन बिट गर्न खोज्दै थिए ब्याकहिल पास दिएका छन् राम्रो स्किल देखाइरहेका छन् बसन्त र यो सँगसँगै यो फाइनल खेल अब ट्राइबेकरबाट नतिजा निक्लिँदैछ लास्ट टाइमको जस्तै भइरहेको छ सेमी फाइनलमा यो दुई टिम भिडेको थियो र आज पनि दुई टिम अन्तिम मुमेन्टमा त्यो गोल गर्दै कमब्याक गर्दै ट्राइबेकरमा गइसकेको छ यो खेल अब रोमाञ्चक भन्दैछ है त गाइज बहिनीहरू पनि मुसु मुसु हाँसिरहेको छ र ट्राइबेकरको लागि अब कुन स्पेसमा हुनेछ हिँड्नै सक्दैन सुन्ने यार यो औषधि उता उता दिने मेडिकलमा आयोजित प्रथम सेन्ट्रल कलेज यु 18 गढुवा कप फुटबल प्रतियोगिताका सभा विशिष्ट अतिथिज्यूहरू रेफ्रीज्यू लगायत पत्रकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म सेन्ट्रल कलेजको प्रिन्सिपल अज्ञाविलास पौडेल सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु ट्राइबेकरको लागि अब कतापट्टि हुनेछ कुरिरहेका छन् आज यो खेल धेरै 15 दिन अगाडिदेखि चलेर 32 टिम बिच हुँदै आज फाइनल दर्शकहरू यस स्थानमा बसेर यो फाइनल खेललाई अवलोकन गर्न खोज्दै हुनुहुन्छ र कोही पनि स्थानीय वासीहरू यस स्थानबाट गएको छैन र सूर्यपुर एफसी दुवै टिमका खेलाडीहरूलाई धेरै अनुशासित तरिकाले खेल्नुभयो धेरै रोचक तरिकाले दर्शक महानुभावहरूलाई खेलको मजा दियो ट्राइबेकरमा गइसकेको यो खेल ल पहिलो पेनाल्टीको लागि सागर तमाङ गएका छन् पहिलो पेनाल्टी प्रहार गर्नको लागि विराट साङच्याङले के यो बल रोक्नेछन् यहाँ देख्न सक्छु धेरैभन्दा धेरैको दर्शकको जोस जागर देखिरहेको छु पहिलो पेनाल्टी सागर तमाङ प्रहार गर्दैछ
What is the powerful goal? The goal got a pastat ko celebration. त्यहाँ स्थानीयवासीहरू विशेष गरेर यस खेललाई अवलोकन गर्दै हुनुहुन्छ. धेरैभन्दा धेरै हाई भोल्टेज म्याच भएको थियो र धेरैभन्दा धेरै दर्शकले यस खेललाई अवलोकन गरिरहेको छ. कोही पनि दर्शकहरू आफ्नो स्थानबाट जानुभएको छैन. र पहिलो पेनाल्टीको लागि सूर्यपुरको तर्फबाट लक्षु थापा मगर जसले पहिलो गोल गर्न सफल भएको थियो. लक्षु इजी गोल गर्न सफल बनेका छन्. पावर मात्र होइन टेक्निक पनि युज गर्नुपर्छ भन्ने देखाएका छन् लक्षु थापा मगरले. र इसन मगर एकै स्थानको खेलाडी, इसन पनि तनहुका नै खेलाडी रहेका छन् र आज भने गडुवाको लागि उसको काँधमा रहेको छ जिम्मेवारी दोस्रो पेनाल्टी प्रहार गर्नको लागि. दोस्रो पेनाल्टी प्रहार गर्दैछन् इसन. के टाइम लिँदैछन्, माइन्ड गेम खेल्न खोजिरहेको छ इस्तान. के सफलता मिल्नेछ, के विराट स्याङट्याङलाई बिट गर्नेछन्. र फेरि पनि पावरफुल गोल, गोल पश्चातको सबै स्थानीय व्यक्तिहरू हुनुहुन्छ र सेलिब्रेसन वाइल्ड गइरहेको छ. अब पालो रामको. राम थापा मगर रोजीमा सूर्यपुरको तर्फबाट दोस्रो पेनाल्टी प्रहार गर्न खोज्दै फेरि पनि चिप गोल. उत्कृष्ट चिप गोल गर्न सफल बनेका छन्. नो प्रेसर एट अल. र तेस्रो पेनाल्टीको लागि विवेक श्रेष्ठ गढुवा युथको तर्फबाट प्रहार गर्न खोज्दैछन्. त्यो क्राउडको कुरा गर्नुपर्दा म्याक्सिम म्यासिभ क्राउड रहेको छ र तेस्रो पेनाल्टी विवेक प्रहार गर्दैछन् गढुवाको लागि. के विराट स्याङट्याङ सेभ गर्नेछन् र इजी गोल गर्न सफल. आम्मा वाइल्ड सेलिब्रेसन. कुनै पनि खेलाडीले त्यो सेभ भने गर्न सफल भएको छैन. अब त्यहाँ देख्न सक्छु दर्शकबाट हुटिङ आइरहेको छ सेफको लागि. तेस्रो पेनाल्टी प्रहार गर्दैछ बसन्त कुमार. उत्कृष्ट गोल फेरि पनि बसन्तको पनि. कसले पहिला तिन दिनको अवस्थामा भइसकेको छ. अब भने सडन अफ डेथमा गइसकेको छ यो खेल. हेर्नुहोस् दर्शक वरिवर आउरहेको छ यस फुटबल ग्राउन्डमा. र कृतम तामाङ यसै स्थानको खेलाडी गढुवाको विशेष गरेर U16 ए डिभिजन पनि खेलिसकेका छन् उनले. कि आफ्नो टिमलाई विजेता बनाउनको लागि उसले के गोल गर्नेछन् र उत्कृष्ट गोल फेरि पनि. त्यो चर्च गर्न असफल बनिरहेका छन् विराट स्याङट्याङ. त्यो गोल गरे पश्चात त्यो बहिनीहरू चिल्लाइरहेको छन्, कराइरहेको छन्. त्यो विशेष गरेर त्यो डग आउट पनि हो. अब भने निमेष कप्तानलाई प्रेसर रहेको छ. रोयल जिमा सूर्यपुरको तर्फबाट क्याप्टेन निमेष मोक्तान चौथो पेनाल्टी प्रहार गर्दैछन्. जितको बेलाको र इजी गोल मेसी सेलिब्रेसन गरेका छन् क्याप्टेनले. लगातार चौथो पेनाल्टी भएको छ र पाँचौँ पेनाल्टीको लागि गढुवाको तर्फबाट आर्यन श्रेष्ठ.
प्रेसर अब मैंने प्रेसर नब्स कंट्रोल करें प्रहार गर्नुपर्ने हुन्छ विथ माइंड विराजले र अर्का गोल रक्षक विकल्पले कुनै पनि सेभ गर्न सकेको छैन हालसम्म पाँचौँ पेनाल्टी आर्यन र बाहिरेको छ यो बाहिरेको छ अब पनि एडभान्टेज रहेको छ सूर्यपुरलाई यो खेलमा पछाडि परिसकेको छ आर्यनले मिस गरेका छन् त्यो पेनाल्टी र सूर्यपुरका अब हिरो भन्ने मौका छ विशाल तमाङलाई जो विशेष गरेर अन्डर 19मा पनि उत्कृष्ट खेल पस्केका थियो माडीमा उसको फाइनल गोलबाट नै त्यो जित्न सफल भएको थियो पटियानीले जहाँसम्म लाग्छ पटियानी के विकल्प विकल्प रोचने छन् त आफ्नो टिमलाई सेभ गरेर पुनः कमब्याक गराउनेछन् या यो ट्रफी यु 18 सेन्ट्रल कलेज गढुवा कपको च्याम्पियन बन्नेछ रोयल जिम हाउस सूर्यपुर मात्र एक गोल गरेको खण्डमा र मेरो साथमा हुनुहुन्छ नेपाललाई धेरै माया गर्ने र नेपाल टिमको सपोर्ट गर्ने हाम्रो मन मणिलाल दाई कसले जित्ला त दाई अब सूर्यपुरले जित्ने अब यदि गोल हाल्यो भने त स्योर जित्छ है यहाँ बहिनीहरू आमामामा सबै त्यहाँ देख्न सक्छ आयोजक छ त्यो प्रेसरमा देखिरहेको छु केटाहरूको नब्स त्यो बल खोज्न गएको त्यो बल कता हरायो बल खै त कता हरायो बल खोजिरहेको छ बल भने कता हरायो कि त्यो पनि माइन्ड गेम हुनसक्छ माइन्ड गेम अतिथिहरू पनि त्यो स्टेजमा बसेर उठेर हेरिरहनु भएको छ यो फाइनल खेलको यो बल खोज्नलाई डाँडा पारी जानु परेको थियो के विशाल सफल होला त यो पेनाल्टी जाली थुमाउँदै के सूर्यपुरलाई च्याम्पियन बनाउनेछ विशाल र बचाउन सफल भएको छ विकल्पले आफ्नो टिमलाई कमब्याक गराएको छ ओहो कमब्याक गराइसकेको छ त्यो गोल सेभ गरेको छ विकल्प राई हिरो बनिरहेका छन् यस फुटबल ग्राउन्डमा ओहो वाट इज गोइङ अन यो फाइनलको वाइब्स ओहो यो फाइनलको प्रेसरलाई त्यो आर्यनको अनुहारमा अहिले भने हाँसो देख्न सक्छु जसिममा सिक्स लगाएका समीर तमाङ प्रहार गर्दैछ र जाली चुमाउन सफल बनेका छन् त्यहाँ गोल बढे पश्चातको समियाहरू नाचिरहेका छन् समिया र अब भने प्रेसर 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 जर्सी नम्बर 9 लगाएको प्रणाम के प्रणाम नमस्ते होला त रोयल जिम हाउस सूर्यपुर या गढुवा च्याम्पियन भनेछ यो विकल्पले के दोस्रो पेनाल्टी सेभ गर्नेछन् रो जस्तो गरेका थिए तर जाली भने चुमेको छ फेरि पनि बराबरको अवस्थामा अब भने क्याप्टेन सुरेन्द्र च्याङट्याङ गएका छन् उसलाई पनि प्रेसर छ सुरेन्द्र कति नट्स हामीलाई त बाल भएर भन्नुहुन्छ अहिले कतिको मजा आइरहेछ त्यहाँ देख्न सक्छु यो बहिनीहरू आमामामा फिङ्गर क्रस गरिरहेको छ फिङ्गर क्रस के सुरेन्द्र तमाङ जाली चुमाउन सफल होला त जस्तो गरेका थिए तर जाली भने चुमेको छ त्यो क्याप्टेन खुसी व्यक्त गरिरहेका छन् अब भने समीर तमाङ वाट इज गोइङ अन सबै दर्शकहरू
आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। गडुवाको धेरैभन्दा धेरै दर्शक अब समीर तामाङलाई प्रेसर छ यो खेलमा गोल गर्न पर्ने दबाब यो च्याम्पियन बनेको छ। ओ माय गॉड, ओ माय गॉड, यो च्याम्पियन बनेको छ। बाहिरको छ र आइजक टोलीले यो खेललाई जित सफल गरेको छ। ओहो, मेरी मेरी कंग्रेचुलेसन। ओहो ओहो ओहो, पटुका ओ च्याम्पियन बनेको छ आइजक टोली। धेरै धेरै बधाई छ। निकै नै उत्कृष्ट खेल पस्केको थियो र उत्कृष्ट खेललाई ट्राइब्रेकरमा जित्दै आइजक टोली च्याम्पियन बन्न सफल बनेको छ। वान्स अगेन कंग्रेचुलेसन टु आयोजक। यो ट्राइब्रेकरमा यो खेल हार पुगेको छ रोयल जिम्बाल सूर्यपुरले। उत्कृष्ट खेल थियो र उत्कृष्ट खेललाई जित्दै हिरो पन्न सफल बनेको छ विकल्प। यो खेलको हिरो विकल्प राय दुई महत्त्वपूर्ण पेनाल्टी सेभ गर्दै आफ्नो टिमलाई च्याम्पियन बनाएको छ। फेरि पनि त्यहाँ देख्न सक्छु स्पोर्ट्स हो, हार जित आफ्नो ठाउँमा छ, तर जुन तरिकाको स्पोर्ट्सम्यानसिप देखाएको छ खेलाडीहरूले उत्कृष्ट भएको छ र विशेष गरेर राम्रो स्पोर्ट्सम्यानसिप देखाएका छन्। भेरी हार्ड लक टु बी त्यहाँ देवलाई भेरी भेरी ब्याडलाई, किनकि ऊ धेरै नै घाइते बनेका छ। आई होप इज अल राइट, उसको के पनि नहोस् भन्ने कामना गर्छु र लेडिज बहिनीहरू खुसी छन्। यो गडुवाको सपोर्टर हुनुहुन्थ्यो उहाँहरू र बधाई छ क्युटी क्युटी बहिनीहरू आफ्नो टिमलाई सपोर्ट गर्न आएका थिए। बल्ले बल्ले फेरि पनि वान सेकेन्ड कङ्ग्रेचुलेसन टु गडुवा युथ क्लब। फाइनलमा ट्राइब्रेकरमा एक गोलले पछाडि परिसकेको थियो र अन्तिम समयमा गोल गर्दै कमब्याक गरेको थियो। ल बधाई छ, बधाई छ, बधाई छ गडुवालाई, धेरै धेरै बधाई गडुवा। वान सेकेन्ड कङ्ग्रेचुलेसन टु एभ्री गडुवा फुटबल टिम र विशेष गरेर गडुवाको स्थानीय व्यक्तिहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। जुन तरिकाको सपोर्ट आफ्नो स्थानीय टिमलाई गराएको छ त्यहाँ विकल्पलाई उचालिरहेको छ सम्पूर्ण फ्यानहरूले। र स्थानीय खेलाडीले जितेको थियो जो सागर देख्न सक्छु म दर्शकहरूबाट। आमालाई के भन्नुहुन्छ आमा? विकल्प ल आन्टी, आन्टी तपाईँको छोराले दुई अघि बल्ले ए बल्ले बल्ले गरी नाच्ने आन्टी होइन ए बा ल ठिकै छ के भन्ने ल ट्रफी उचाल्दैछ होइन मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेको छ कि छैन हो गोडा हो ल दधाई छ थ्याङ्क यू रनर अप टिम बन्न सफल भएको छ रोयल जिम्बाल सूर्यपुर। यस खेलमा यस प्रतियोगिताको रनर अप टिम 15,000 नगद प्राप्त गरेको छ। अन्डर 18 प्रतियोगिताको थियो, 8 साइड थियो। त्यसै गरी उत्कृष्ट उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने आयोजक पक्ष आयोजक टिम गडुवा युथ क्लबलाई टिम क्याप्टेनलाई अगाडि आएर प्रमुख अतिथिको हातबाट मेडल लिइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
सर तो चैंपियन टीम लाई त्यहाँ आजको प्रमुख अतिथि सेन्ट्रल कलेज का वन अफ वाइबी सर बाट यो ट्रफी विथ मेडल प्राप्त दिँदैछ. Once again, congratulations to every Godwa team. Dilip bhai, you are very happy. Dekhchu ma. This particular Dako, player of the tournament, but not successful. Lakshu Thapa Magar. रोयल जिम हाउस सूर्यपुरबाट खेलेको थियो. सागर तामाङ हाई स्कोरर. आजकले फाइनलमा प्रवेश गरेको छ. म्याक्सिमम स्थानीय खेलाडीलाई नै आफ्नो खेलाडीलाई नै प्रायोरिटी दिएको छ. गडुवाको सो सेमी फाइनल खेलमा U21 हार्न पुगेको थियो गडुवाले, र योपालि भने बत्ता लिन सफल भएको छ गडुवा सूर्यपुरलाई. बेस्ट गोलकिपर, बेस्ट किपर विकल्प राई. सेमी फाइनल खेलको त्यो अझै सम्झना आउनु भएको छ उहाँहरूलाई. सुरेन्द्र तामाङ, सुरेन्द्र तामाङ सफल भएको छ क्याप्टेन. सूर्यपुर एफसीका च्याम्पियन टोली अब च्याम्पियन सेलिब्रेसन गर्नेछ उहाँहरू. यो केडाहरू चाहिँ यहाँकै स्थानीय गडुवाको भाइहरू जसले मलाई सब्सक्राइब गर्दो रहेछ, थ्याङ्क यू सो मच है. ल किप सपोर्टिङ, किप लभिङ ल. त्यही हो, पहिला यहाँबाट घर जाऊँ. यहाँबाट घर गएपछि अभियसली त्यो आउँछ आउँछ. ल त्यो गडुवाको भाइ जसले धेरै अब हेरिरहेको हुन्छौ नि होइन, केटाहरूलाई सब्सक्राइब गर्न लगाऊ. ल माया गर्ने व्यक्ति हुनु रहेछ यहाँको स्थानीय फ्यानहरू. धन्यवाद, किप किप सपोर्टिङ, किप लभिङ. भाइहरूले त्यहाँ सेलिब्रेसन गरेको अब म खिच्दैछु. गडुवा युथ क्लबका खेलाडीहरूले यो ट्रफी जित्न सफल बनेको छ ट्राइबेकरमा यो खेललाई जित्दै. यो फाइनल खेलको सेलिब्रेसन, ट्रफी जित्नको सेलिब्रेसन, फेरि पनि च्याम्पियन बन्न सफल गडुवा युथ क्लबलाई वान्स अगेन कंग्रेचुलेसन. ल भेरी भेरी कङ्ग्रेचुलेसन. र यति भन्दा जहाँसम्म लाग्छ आजको लागि यति नै गाइजहरू. निकै नै उत्कृष्ट खेल पस्किएको थियो दुई टिमले, विशेष गरेर यो U21 बदला लिएको छ. अहिले यो U18 लिन सफल भएको छ. लास्ट टाइम सेमी फाइनलमा हार्न पुगेको थियो गडुवाले रोयल जिम हाउस सूर्यपुरसँग, र यसपालि भने जित्न सफल. त्यही माथि ट्रफी नै जितेको छ र फाइनलमा हराएको छ गडुवाले.